कान्तिपुरलाई अपवेलना मुद्दा चलाउन खोज्दाखेरि गोपाल पराजुली श्रीमान प्रधान न्यायाधीशको जाहिरी चढ भएन कान्तिपुरलाई अपवेलना मुद्दा चलाउन खोज्दाखेरि खोज्दाखेरि भनेपछि कान्तिपुरलाई त सर्वोच्चले पनि छुन सक्दैन प्रधानमन्त्री त के सक्नु होइन सक्दैन सक्दैन यहाँ त तपाईँको मिडिया डन भएकै छ मिडियाले चाह्यो भने मलाई हिरो पनि बनाइदिन्छ सात दिनपछि जिरो पनि बनाइदिन्छ अब रवि लामिछानेलाई जिरो बनाउन सक्छ मिडियाले अब लाग्यो त त्यही त हो नि राणा शासन सिद्ध्याएको होइन जनताले सिद्ध्या हो मिडिया शासन सिद्ध्याउन सक्दैन जनता उठ्यो भने त कसै केही लाग्दैन जनता उठ्यो भने कसै केही लाग्दैन लाग्दैन रविलाई बचाउन सक्ने अब जनताले मात्रै हो जनताले मात्र हो अरू मुद्दा चाहिँ तपाईँको चाहिँ दसौँ पन्ध्रौँ वर्षसम्म फैसला हुँदैनन् यो मुद्दा चाहिँ परेको 36 दिनमै किन फैसला गरे ललिता निवास काण्ड चाहिँ के हो त रिट निवेदनकै होइन संविधानमा प्रष्ट के लेखिएको छ भने संवैधानिक इजलास बस्नलाई प्रधान न्यायाधीश चाहिन्छ धारा 137 हेर्नुहोस् है पढेरै सुनाइदिन्छु संवैधानिक इजलासको गठन सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य चार न्यायाधीश रहनेछन् उपधारा 1 बमोजिम 133 धारा 1 बमोजिम परेको निवेदन अतिरिक्त दिएका मुद्दाहरू हेर्ने भनेको छ त्यस्तो इजलासमा प्रधान न्यायाधीश अहिले त हाम्रो देशमा त कामु प्रधान न्यायाधीश हुनुहुन्छ भनेपछि कामु प्रधान न्यायाधीशले नै काम चलाए यिनीहरूले नेपालको संविधान अनुसार देश चलेकै छैन म त सुरुदेखि भनेको छु नि यो यसको सजाय र यसको भागीदार बनाउनु पर्ने त निर्वाचन आयोगलाई जसले गर्दाखेरि देशमा यत्रो क्षति भयो त्यो उपनिर्वाचन हुँदा खर्च कसले बिहोर्ने हामीले तिर्या करले तिर्ने राजनीतिक दल खोल्यो भने चाहिँ मान्छेको घाँटी रेट पाइन्छ हो पाइन्छ म भन्दिनँ म कानुनको मान्छेले पाइन्छ त भन्दै भन्ने यो प्रश्न जवाफ छ त्यही त तपाईँको चाहिँ अब यहाँ विप्लवले घाँटी रेट त हो नि हो दर्शकवृन्द नमस्कार पिएनपी खबर .com यो श्रृङ्खलामा हामीसँग अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो साथमा हुनुहुन्छ भूपेन्द्र सरलाई हार्दिक स्वागत छ नमस्कार रवि लामिछानेलाई त खेदो खनेको खनै गर्न थाले त है सबैले अब यो ओह्रालाई बाछालाई मृगले निखेच्छ भने जस्तो अब मौका पाछन् रातारात हाइलाइटमा आएको थिएँ केही गर्लान् भन्ने उत्साह लिएर आएको थिएँ सबैले साथ दिएको थिएँ अब अहिले खेद्यो भन्दा पनि मिडियाले चाहिँ खेदेर लागेको छ तपाईँ हुन त राष्ट्रसभा पार्टीको मान्छे पनि होइन होइन तपाईँ अरू कुनै फरक आस्था फरक विचार राख्ने पार्टीसँग सम्बद्ध हुनुहुन्छ तर पनि तथस्थ भएर बोल्नुपर्दा नि रविलाई सुनियोजित तरिकाले खेदेको हो कि जस्तो लाग्छ कि लाग्दैन अब यो खेदे के गरे भन्दा पनि एउटा गलत चाहिँ नागरिकता काण्ड देखिएकै भयो हो होइन यो चाहिँ सार्वजनिक गरेको मिडियाले नि हो तर यसमा के भयो भने अरू मुद्दा चाहिँ तपाईँको चाहिँ दसौँ पन्ध्रौँ वर्षसम्म फैसला हुँदैनन् यो मुद्दा चाहिँ परेको 36 दिनमै किन फैसला गरेर यो गरियो भन्ने चाहिँ यो एउटा चाहिँ खोजकै विषय छ कतिपयले के भनेका छन् यो रिट निवेदन भएको हुनाले रिट निवेदनमा फैसला चाँडो हुन्छ भने तर त्यही रिट निवेदन तपाईँको संवैधानिक इजलासमै गएको हो केपी ओलीले गरेको संसद विघटन पनि 30 दिनमै त भएन फैसला भएन ललिता निवास काण्ड चाहिँ के हो त रिट निवेदनै गएन माधव नेपालको पार्टीको बारेमा रिट निवेदनै गएन खोइ त त्यो उपर चाहिँ फैसला किन हो त्यही त म किन यो चाहिँ के अरे तपाईँको अनौठो तरिकाले यति रातारात फैसला भएर तपाईँको चाहिँ आदेश आएर पूर्णपाठको तयारीमा हतारो र चटारो किन गराएन बुझ्न सकेका छैन भनेपछि माधव नेपालको ललिता निवास सम्बन्धी परेको मुद्दा पनि रिट निवेदनद्वारा नै हो खोइ त अहिलेसम्म त्यसमा चाहिँ बोल्नु नपर्ने तपाईँको चाहिँ त्यही संवैधानिक निकायका नियुक्तिहरू विरुद्ध पनि तपाईँको चाहिँ संवैधानिक इजलासमै परेका हुन् खोइ त ती अझ तपाईँको भन्नुपर्दा संविधानमा प्रष्ट के लेखिएको छ भने संवैधानिक इजलास बस्नलाई प्रधान न्यायाधीश चाहिन्छ ए प्रधान न्यायाधीश बिना संवैधानिक इजलास बस्यो हो कामु प्रधान न्यायाधीश संविधानमा त त्यो कामुलाई त्यो व्यवस्था गरेको छैन संविधानमा त्यो व्यवस्था छैन छैन कसरी मान्य हुन्छ त्यो निर्णय अब त्यो त अब के गर्ने अब कानुनविद र कानुनका व्याख्याकारहरू जानु तपाईँको संविधानले प्रष्ट बोलेको कुरोमा यसबारेमा कोही प्रश्नै उठाउँदैन किन हो मलाई पनि थाहा छैन धारा 137 हेर्नुहोस् है तपाईँलाई म पढेरै सुनाइदिन्छु
संवैधानिक इजलासको गठन सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य चार न्यायाधीश रहनेछन् उपधारा एक बमोजिम 133 को धारा एक बमोजिम परेको निवेदन अतिरिक्त दिएका मुद्दाहरू हेर्ने भनेको छ यहाँ के भन्यो भने संवैधानिक इजलासको गठन सर्वोच्च अदालतको एक संवैधानिक इजलास रहनेछ त्यस्तो इजलासमा प्रधान न्यायाधीश अहिले त हाम्रो देशमा त कामु प्रधान न्यायाधीश हुनुहुन्छ भनेपछि कामु प्रधान न्यायाधीशले नै काम चलाए यिनीहरूले एउटा कुरा के भन्छन् भने कालाकोटेवालाहरूसँग र यो मिडियावालाहरूसँग टसल नगर्नु यिनीहरूले सिद्ध्याइन्छन् भित्तामै पुर्याइन्छन् भन्थे होइन त्यो चाहिँ देखियो होइन त दुइटै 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 देखियो होइन होइन यस्तो हो भित्तामा पुर्याउनु नपुर्याउनु भनेको कुरो आधार प्रमाण कानुनमा बोलेको छ भने त पुग्ने नि भयो होइन अनि कानुन पनि आफू अनुकूल व्याख्या भयो नि त तपाईँकै हिसाबले भन्ने हो भने यहाँ त अब टिप्पणी व्याख्या गरेका भएर के को भएको छ देशमा अब त्यो कानुनी कुरा त अहिले त म भन्छु नि नेपालको संविधान अनुसार देश चलेकै छैन संविधान अनुसार देश चलेको छैन छैन भनेपछि ऐन कानुन खालि रवि लामिछानेलाई मात्रै लाग्यो होइन यो त अब तपाईँको देखाउने र एक पक्षलाई लाग्ने एक पक्षलाई नलाग्ने त्यो अलग कुरो छ तर देशले ट्र्याक लिन सकेको छैन संविधानको कार्यान्वयन भएकै छैन अब रवि लामिछानेले सरकार छाड्ने निर्णय गर्दा गर्दै गरेको पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो भने अरूले जे गरे मैले पनि त्यही गरेको थिएँ अब यसमा कानुनी त्रुटि होला भन्ने मैले सोचिनँ अब यस पछाडि मेरो नजिर पछाडि अन्य एनआरएनहरूले गरेको नेपालमा गरेको लगानीको बारेमा के हुन्छ उनीहरूको जग्गाको बारेमा के हुन्छ अंश मुद्दा के हुन्छ अब यस्तो हुन्छ प्रोपर्टी राइटमा चाहिँ तपाईँको के हुन्छ भने जस्तो तपाईँको सम्पत्ति छ तपाईँ विदेश जानुभयो विदेशी नागरिक बन्नुभयो भने तपाईँले चाहिँ त्यो सम्पत्ति ट्रान्सफर गर्न पाउनुहुने भयो कसैलाई बेचबिखन चाहिँ गर्न पाउनुहुन्छ तर तपाईँ आएर चाहिँ यहाँ फेरि किन्नलाई चाहिँ पाइएन दाजुभाइ अंश मुद्दा गर्न पाइयो त विदेशी नागरिकले विदेशी नागरिक भन्ने होइन एनआरएन पनि तपाईँको चाहिँ त्यो कार्ड दिइसकेपछि व्यापार बिजनेस उद्योग धन्दा खोल्नलाई त त्यसलाई त दिएको छ नि त उद्योग धन्दाको नाममा जग्गा जमिन किन्न पाइयो भनेपछि उनीहरूले यहाँ प्रोपर्टीको राइट पाउँछ पाउँछ राजनीतिक अधिकार मात्रै नपाउने हो राजनीतिक अधिकारलाई चाहिँ रोकियो हो रविले कानुनी त्रुटि गरेकै हो नि त कानुनी त्रुटि भन्दा पनि अब तपाईँको चाहिँ म चाहिँ स्वघोषित जस्तो म नेपाली नागरिक हुँ केही समय विदेश गएको हुँ मेरो नागरिकता छँदैछ अब यसैलाई म त्यो त्यागेपछि त यो सोध त होला भन्ने उहाँले त्यो सोच राखेर अगाडि बढ्नुभयो तर त्यसमा पुनः प्राप्ति भन्ने काम नगर्नाले यो सबै समस्या व्यवसायहरूले नै फसाए रविलाई भन्छ नि जब निर्वाचन आयोगमा मुद्दा परेको थियो रविको नागरिकता छानबिन सम्बन्धमा त्यति बेला नै उनले नागरिकता लिएको भए यो कुरा यति सतहमा आउँदैन थियो भन्दै थिए र यसमा कता कता निर्वाचन आयोगको पनि गल्ती छैन त म त सुरुदेखि भनेको छु नि यो यसको सजाय र यसको भागीदार बनाउनु पर्ने त निर्वाचन आयोगलाई जसले गर्दाखेरि देशमा यत्रो क्षति भयो त्यो उपनिर्वाचन हुँदा खर्च कसले बिहोर्ने हामीले तिर्या करले तिर्ने त्यो त उनीहरूले सुरुमा हेरिदिए भए यो हुँदैन थियो अब जुन कुरो आयो तपाईँको चाहिँ त्यो अनुसूची 12 अनुसारको फर्म भरेर त्यहाँ राखिदिएर रा निर्वाचनमा गा भए यो लफडा पनि हुँदैन थियो केही न केही त उहाँका सल्लाहकारहरूको पनि कमजोरी त हो अब रवि म नेपाली हुन पाऊँ होइन अब सबैजना बाकसमै फर्किनु पर्ने हो त म जिउँदो फर्केँ जिउँदो छोरो भएर फर्केँ र नेपाल बनाउँछु भन्ने अठोटका साथ फर्केँ नाम कमाउँछु भनेर फर्केको हुँ दाम कमाउँछु भनेको भए उहीँ बस्थेँ भन्ने उनको एक्सप्लेनेसन थियो हिजोको उसमा होइन अब उनलाई त यति खेद्न थालियो कि ऐन कानुन के लगाएर जिन्दगीभरि होइन पासपोर्ट दुरुपयोग कानुनमा मुछिए पछाडि निर्वाचनै लड्न नपाउनेसम्म बनाउने कुरा पो आयो त अब यस्तो हुन्छ तपाईँको चाहिँ त्यो नागरिकताले लिएर गरे भएका कामहरूको लागि अब मुद्दा मामला पर्ने हुन् त्योबाट उहाँले सफाइ पाउनु पर्यो अन्यथा त अब तपाईँको राजधानी दुरुपयोगको कुरा होला अरू तपाईँको चाहिँ अब त्यो ग्यालेक्सी टेलिभिजनै दर्ताको कुरो होला होइन अब उहाँलाई नेपाली नागरिक मानिँदैन थियो नेपाली नागरिकै होइन भने त्यो चितवनमा चाहिँ एउटा त्यो दृष्टान्तको मुद्दामा कसरी चाहिँ फेरि सजाय त्यही त त्यसमा सजाय कसरी गर्यो होइन त्यसमा नभए विदेशी नागरिक भए त पूर्व पक्षमा जेलमै राख्नु पर्थ्यो होला होइन त्यस्तै अब घटनाहरू अब यहाँ केलाउँदै जाँदाखेरि अब के हुन्छ गल्ती गर्नेले सजाय त पाउनै पर्छ त्यसमा त अन्यथा भएन होइन तर एउटा मान्छेको पछि यसरी हात धोएर लाग्नु चाहिँ राम्रो होइन
गल्ती गर्नेले सजाय पाउनै पर्छ भन्नुभयो होइन. अब 72 सालभन्दा अगाडिको त कुरा नगरौँ, 72 साल असोज 3 गते नेपालको अहिलेको गणतन्त्रको संविधान जारी भयो होइन, त्यस अगाडिका घटनाक्रमहरूलाई हामी नजोडौँ. त्यस पछाडि पनि मोरङमा खसी दिएन भनेर विप्लवले क्रान्तिकारी माओवादीको नाममा घाँटी काटेको त तपाईँलाई पनि थाहा छ. आज ती पात्र गएर बालुवाटारमा प्रचण्डसँग हात मिलाइरहेको देखाएको थिएँ कि, फोटो आयो हिजो बेलुका. उनले कुन संविधानको कुन धारा अन्तर्गत माफी पाए मलाई यो बताइदिनुहोस् न. अब यो त तपाईँको यो विभिन्न समयमा दिने आम माफीको बेलामा कहाँ छैन, आम माफीमा दिएको छैन. सुन्नु न, अब त्यो दिए होलान् के गरे होलान्, राजनीति इस्यु बनाउँछन्, राजनीति मुद्दा बनाउँछन्, त्यसले गर्दा त समाजमा अपराध बढायो हो. ए, राजनीति दल खोल्यो भने चाहिँ मान्छेको घाँटी काट्न पाइन्छ हो? पाइन्छ, म भन्दिनँ, म कानुनको मान्छेले पाइन्छ त भन्दै भन्ने त मलाई यो प्रश्न जवाफ छ. त्यही त तपाईँको चाहिँ अब यहाँ विप्लवले घाँटी रेटा त हो नि. हो, विभिन्न नभए पनि विप्लवको निर्देशनमा हो, अब विभिन्न हो, हेडमास्टरको घाँटी रेट्या हो नि. हो, अब विभिन्न समयमा भएका घटनालाई अहिले पनि तपाईँको चाहिँ रेशम चौधरीले छोड्नुपर्छ भनेर हिँडेको छैन. त्यत्रो नरसम्हार हत्या भएको होइन, चौबिसजना गौर हत्याकाण्डमा त्यत्रो मान्छेलाई चाहिँ भाला रोपी रोपी मारेका हो, बलि चढाएका छन्. हो, अब यहाँ 15,000 मान्छेहरू चाहिँ के अरे तपाईँको चाहिँ जनआन्दोलनको नाममा मरेका छन्. जनआन्दोलन त भनौँ न, त्योभन्दा पछाडिको मात्रै कुरा गरौँ न. हामी 72 सालको संविधान जारी भए पश्चात यही संविधान अन्तर्गत नेत्रविक्रम चन्द विप्लवले कसरी आम माफी पाए? त्यही त, त्यही भने नि मैले राजनीति इस्यु बनाउने सबै मिलेपछि त यहाँ जे पनि हुने भयो नि त भने. त्यही अघि मैले सुरुमै भने नि तपाईँलाई, यत्रो षड्यन्त्र गर्नु, मैले सुरुदेखि भनिरहेको छु नि, संविधान अनुसार देश चलाएको छ र अहिले कानुनको संविधानको आफू अनुकूल व्याख्या सबै हो. त्यही हो, म एउटा पार्टीको फेभरमा लगाएको छु, म त्यही व्याख्या गर्छु, अर्को उसको पार्टीको फेभरमा उसले त्यही व्याख्या गरेछ. आइर पढ्ने सबैले संविधान त देशको एउटै हो नि त, त्यो मानिदिने हो नि यो हाल हुन्थ्यो. अहिले त तपाईँको आन्दोलन गरेर ठुलोलाई चाहिन्छ, सानोलाई मात्रै तपाईँको चाहिँ कानुन लाग्ने भन्ने त होइन होला. अब रविलाई तपाईँको जिन्दगीभरि चुनावै लड्न नपाउने करार यिनीहरूले गर्न खोज्दैछन्, अहिलेको अल्टिमेट षड्यन्त्र भनेको त्यही हो नि. जिन्दगीभरै तपाईँको चाहिँ गर्न त नसक्लान्, अब पासपोर्ट कार्डैमा त उहाँलाई दोषी देख्यो भने त नपाउने कुरो हुन्छ, प्रष्ट हो नि. हो, त्यो प्रमाणित हुनु पऱ्यो नि त, अहिले त यसै भन्न सकिँदैन. होइन, उनले राहदानी विदेशी नागरिक राहदानी हुँदाहुँदै नेपाली नागरिकता लेखे लिएको आधारमा उनले दुरुपयोग भनिरहेका छन् होइन. हो, त्यो लिएर त्यसमा के काम गरे, त्योबाट चाहिँ दुरुपयोग गरे नगरे त अब छानबिन होला नि त. गर्वको विषयले कसरी बोल्ने अहिले नि होला नि त नभनौँ न. अनि जस्ट इन केस त्यो भयो भने नि, नेपालको संविधानले सार्वभौम सत्ता जनताको जनतामा निहित भनेर लेखेको छ होइन, संविधानभन्दा माथि जनता हो कि होइन? हो, तर जनताले 12 लाख जनताले त रविलाई मानेको हो नि त एज अ लिडर. हो, त्यत्रो भोटिङ राइटमा जिताएर पठाएको, केवल 10 लाखले माओवादीलाई माने. हो, तर 12 लाख जनताले त मानेको छ. 6 महिनामा पार्टी खोल्दाखेरि यत्रो चाहिँ तपाईँको चाहिँ उत्साह होइन, तपाईँको चाहिँ उसप्रति आउनु, त्यो पार्टीलाई दिनु मत भनेको त एउटा विश्वासमा दिएको हो नि त. त्यसलाई त मान्नुपर्छ, ती जनताहरू त बेकुब थिएनन् होला नि त्यो पार्टीलाई भोट हाल्नलाई. केही गर्छ भन्ने उत्साहले, नयाँ जोस जाँगर साथ नयाँ पार्टी आएको छ, यसले हाम्रो केही हाम्रो पक्षमा काम गर्ला भन्ने हिसाबले नै यो भोटिङ अझै फसाउँदै लग्यो भने त यो व्यवस्थाको अन्त्य त्यहीँबाट सुरु हुन्छ जस्तो लाग्यो है. अब यस्तो हुन्छ तपाईँको, अब भोलिका दिनमा आधी बेरी आउँछ कि आउन्न, अब तैँ चुप मै चुप भएर बसेँ भन्ने कुरो भएन, मलाई चाहिँ अब न्याय पाइनँ, मलाई चाहिँ यसरी गरेँ भनेर अब त्यो जन्मासमा पुग्यो भने भोलिका दिनमा कु आधी बेरी कताबाट आउँछ थाहा हुँदैन. आज त आक्रोश छ नि त जनताको, छ, जनताले साथ दिएको छ. ती 12 लाख भोटरहरूको जन्मतको त कदर गरिएन, गर्नुपर्ने हो कि त पहिल्यै पार्टी दर्ता गर्दा के हेरेर बस्यो निर्वाचन आयोग. हो, त्यो निर्वाचन आयोग त काठमाडौँकै केन्द्रीय कार्यालय हो. हो, त्यही बेलादेखि नै छानबिन गरिदियो भए आज यो अवस्था आउँदैन थियो. ती मतदाताले पनि कतिपयले त हामीले कस्तोलाई मतदान गरेछौँ भन्ने प्रश्न चिन्ह त आएन उनीहरूको दिमागमा पनि, उनीहरूले त पार्न खोजेकै त्यही त हो नि. हो, अब ती जनताले त त्यो कुरो पत्याउँदैन, हाम्रो रवि लामिछानेलाई त फसाउने षड्यन्त्र गर्ने खोज्या हो भन्छन्. त्यो चिर्न त अब सक्नु पऱ्यो नि त निर्वाचन हामीले, कानुनको व्याख्याकारहरूले त्यसलाई त व्याख्या गरेर यस्तो हो यस्तो हो भनेर जनमासमा त गर्नु पऱ्यो, नभए त न्यायालयप्रति पनि नराम्रो
दृष्टिकोण पर्ला जनताको राज्यको राज्यमाथि चाहिँ कारबाही कहिले पनि हुँदो रहन्छ है राज्यले गरेको गल्तीहरु चाहिँ त्यो गाउन रहन्छ हो जस्तो राज्यले जुन गल्ती गर्यो नि त्यो त गल्ती हो नि त कोले नागरिकलाई भोलि तपाईको भारतीय आएर चाहिँ फर्जी नेपाली नागरिकता लिएर चाहिँ उले पार्टी दर्ता गर्यो भने भारतको तपाईको एउटा कुनै क्षेत्रको सांसद आएर नेपालमा प्रधानमन्त्री बन्न सक्ने भयो गर्यो त्यो छानबिन गर्ने तपाईको चाहिँ यो के रहे भने तपाईको चाहिँ आफ्नो अधिकारको प्रयोगै नगर्ने क्या यो सबै क्षेत्र के भयो भने यो जागिरे मनस्थिति भयो ठीक छ ठीक छ त्यो कियाबाट आयो त्यसको पुर्खा कहाँ हो के हो शंका लाग्यो भने त्यसलाई सस्पेन्ड हाल्ने दुई चार दिन बोलाउने छलफल गर्ने भन्ने परिपाटी नै छैन त्यसो निर्वाचन आयुक्तमाथि कारबाही हुन्छ त यो विषयमा कसले गर्ने हुँदैन केही पनि हुँदैन केही पनि हुँदैन अनि त्यो राजधानी दिने परराष्ट्र मन्त्रालयले चाहिँ विदेशी नागरिकलाई राजधानी कसरी दियो भने कि त्यही त म भन्छु नि अब त्यस्तो राजधानी दिनेलाई नागरिकता दिनेलाई तपाईँको छानबिन नगर्नेलाई कारबाही सजाय हुन्थ्यो भने भोलिका दिनमा यस्ता अपराध त रोकिन्थ्यो नि त अब यो त्यो बेला भएछ अब सिद्धियो ल अब जाउँ अब के अरे उपनिर्वाचनमा जाउँ भन्छन् अब कहिले निर्वाचन गर्ने उनीहरूलाई त त्यताको चटारो छ हामीलाई कारवाही होला हामीले गल्ती गऱ्यौँ भने कहिले पनि निर्वाचन आएर त त्यो सुधार्दैन उमेश श्रेष्ठ होइन तपाईँको रवि लामिछानेको चाहिँ उम्मेदवारी बदर भइसकेपछि अथवा उनको सांसद पदै खारेज भइसके पछाडि मलाई विजयी घोषणा गर्नुपर्छ भनेर निवेदन लिएर पुगेका छन् निर्वाचन आयोग यो चाहिँ के हो त्यो पनि हुँदैन त्यो त तपाईँको चाहिँ त्यो केटाकेटी खेल भइगयो नि जनमाले एकमतले जितोस् अथवा ड्र भए पनि गोला पर्दा गरे पनि पछि त मान्छेले जित्ने हो नि त अब उसको उम्मेदवारी रद्द भयो भने उनले त्यही बेला चाहिँ निवेदन हाल्नु पर्थ्यो नि त अहिले सर्वोच्च अदालतले बोलिसकेपछि चाहिँ अब म चाहिँ निर्वाचित हुनु पर्यो भनेर हुन्छ त्यो केही पनि हुँदैन त्यो केही पनि हुँदैन हुँदैन रविले मिडियाहरूलाई यति धेरै लाञ्छना लगाउनु भएको छ नि यहाँ त अर्काले दिएको रक्सी खाएर आज यसलाई ठोकाउँ भरे त्यसलाई ठोकाउँ भनेर ड्याङ्की ड्याङ लेखिन्छ अरे होइन प्रधानमन्त्री समेत थुर हुन्छन् रे के कुरो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त उसमै उठाउनु भएको थियो संसदीय छानबिन समितिमै बरु कैलाश सिरोलालाई ल्याएर प्रधान न्यायाधीश बनाइदियो भन्नुभएको थियो सुन्नुभयो होला नि तपाईँले के हो यो नेपालमा मिडियाको दादागिरी बढेको हो बढेको हो भन्ने पक्षमा म पनि छु किनभने सर्वोच्च अदालतमा हुने फैसला अघिल्लो दिनै कान्तिपुरमा आइसिहाल्छ फैसला नै हो बहुत त नभनौँ भर्सन आइसिहाल्छ तपाईँको चाहिँ कान्तिपुरलाई अपवेलना मुद्दा चलाउन खोज्दाखेरि गोपाल पराजुली श्रीमान प्रधान न्यायाधीशको जागिरी चढ्वा होइन कान्तिपुरलाई अपवेलना मुद्दा चलाउनु हो चलाउन खोज्दाखेरि खोज्दाखेरि त्यही सर्टिफिकेटको बारेमा हो उहाँहरूले चाहिँ के अरे कान्तिपुर मार्फत चाहिँ गाली बेजित भयो भनेर एउटा रिट हालेको थियो एकजनाले त्यसमा चाहिँ अपहेलना मुद्दा गरेर सजाय गर्ने छजना श्रीमानबाट चाहिँ त्यो हुँदै थियो त्यो बिचमै हटेको होइन भनेपछि कान्तिपुरलाई त सर्वोच्चले पनि छुन सक्दैन प्रधानमन्त्री त के सक्नु होइन सक्दैन सक्दैन र कान्तिपुरले चाह्यो भने प्रधानमन्त्री हटाइदिन फेरिदिन सक्छ अरे हो यहाँ त तपाईँको मिडिया डन भएकै छ अब अर्को कुरा के भने रविजीले हिजो भनेका कुराहरू 100% त नभनौँ केही त उहाँले सही कुरै भने हो जस्तो कि अब यो मिडियाको डनबाजी अब एउटा कुरो मलाई चित्त नबुझेको कुरो नि हिजो यिनै अनलाइन मिडिया यिनै टिभीहरूले चाहिँ तपाईँको चाहिँ म सर्वेक्षण गरेर रवि लामिछानेको पार्टीले यति सदस्य जित्दैछ भन्दा चाहिँ उहाँ चाहिँ के भन्ने हुन्थ्यो त कि ती मिडिया चाहिँ उहाँले चलाओ त मैले भन्नु खोजेँ सबैलाई मुछ्नु भएन सबैलाई मुछ्नु भएन हिजो उहाँलाई पनि त सर्वे गरेर यति सिट ल्याउँदैछ रवि लामिछानेको पार्टी यति जित्दैछ भन्ने त मिडियै हो नि त फेरि हुन त मिडिया धनीहरू पनि कति है क्याप्टेन रामेश्वर थापाले र प्रमुखलाई लिएर आएर केपी ओली र माधव नेपाललाई समेत भेट गराउन सक्ने भनेपछि कति हैसियत रहेछ क्या नेपालका मिडियावालाहरूको हेर्नुहोस् त चाहे भने नेपाल उनीहरूले होइन उल्टाउन पल्टाउन होइन प्रधान न्यायाधीश प्रधानमन्त्री त केही होइन उनीहरूको लागि रहेछ मिडियाले चाह्यो भने मलाई हिरो पनि बनाइदिन्छ सात दिनपछि जिरो पनि बनाइदिन्छ अब रवि लामिछानेलाई जिरो बनाउन सक्छ मिडियाले अब लाग्यो त त्यही त हो नि उहाँका के अरे के भएका छन् खोज्ने
सर्वसाधारणको अगाडि लाने हो कि जस्तो बनाउने सत्ता त जनता हुन् नि हो त अब के गर्नुहुन्छ जनता यदि अब मिडियाले चौबिसै घन्टा एउटै न्युज लिएपछि त सय चोटि त तपाईँको चाहिँ के अरे भन्दै गयो भने नभएको कुरालाई पनि हुन्छ अरे जलाउँछन् बहिष्कार गर्छन् त्यो त तपाईँको उनी हो यस्तै गरी जनताले हो राणा शासन सिद्ध्याएको होइन जनताले सिद्ध्याएको हो मिडिया शासन सिद्ध्याउन सक्दैन जनता उठ्यो भने त कसै केही लाग्दैन जनता उठ्यो भने कसै केही लाग्दैन लाग्दैन रविलाई बचाउन सक्ने अब जनताले मात्रै हो जनताले मात्र हो सार्वभौम सत्ता जनता हुन् हो जनताले चाह्यो भने बचाउने हो नभए मिडियाहरूले त खेदो खन्छ अझ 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 अब अझ बढी खेदो नि बाहिर बिचेर रविले देख्दा मिडियाले खेदो खने जस्तो लाग्ने होइन हुन त मिडियाको पनि आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला होइन कता कता अब चन्द्रगिरीको त कुरो ऋषि धमलाले पनि चुवाकै हुन् चन्द्रगिरीको 10% कुरो होइन अब अन्त कता कता 10 करोडको सेयरको कुरा आइरहेछ आज बिमा कम्पनीमा होइन अब यस्ता कुराहरू त कति छन् तर प्रचण्ड भाग्न पऱ्यो चितवनबाट गोर्खा कुले लाम ठोकेर गगन थापाले अन्तिम आवरमा सप्तरीमा लड्छु भन्दा भन्दै अनि 4 नम्बरमा गएर लड्नु पऱ्यो होइन रवि आउने हुन् कि डरले सबैलाई ढुकचुक थियो क्या अब रविलाई नसिद्धाइकन हाम्रो राजनीतिक भविष्य सुनिश्चित छैन भन्ने कुराले पनि यिनीहरूको राष्ट्रिय सहमति भएर रविलाई सिद्धाउन खोजेका हुन् त्यो त मलाई त्यस्तो त लाग्दैन केही मान्छेहरू लागे होइन पार्टी नै लाग्यो त म भन्न सक्दिनँ तर के भने अब सबै यसै गरी यही रवैयामा उत्रिने मिडिया पनि लाग्ने नेतागिरी नै लाग्यो भने भोलिका दिनमा रविको भविष्य उज्जवल छ उज्जवल छ कन्टिन्युसली यसरी मिडियाहरू झन् लागिरह्यो भने भविष्य उज्जवल छ उज्जवल हुन्छ किन जनताले साथ दिन्छ नि त खेद्दा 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 उप प्रधानमन्त्री तथा गृहमन्त्री बनाउनु भयो अझै खेद्नुहोस् प्रधानमन्त्री बनाइदिनुहोस् भन्नुभएको थियो उहाँले त्यो हुनसक्छ हुनसक्छ जनताले एकचोटि साथ दिन्छ जनता जुर्क उठ्यो भने कसो के लाग्छ वेल अलिकति राप्रपाको कुरा गर्न चाहेँ कि सर मैले कमल थापालाई विश्वास गरेँ कमल थापाले पनि उप प्रधानमन्त्री खाएर सिद्ध्याए भनेपछि होइन के त्यो केसँग बार्गेनिङ गरे सत्तासँग साटे भने अहिले राप्रपाका लिङ्गदेन पनि चाहन्छु कतै छैन उप प्रधानमन्त्री भए पछाडि होइन अरू बेला त उहाँका ठुल्ठुला कुरा आउँथ्यो अब राजतन्त्रको मुद्दा बोक्ने त केवल एउटा दुर्गा प्रसाद मात्रै पो देखेँ त अब यस्तो हेर्नुहोस् राप्रपालाई म के भन्छु भने नि तपाईँको मिडियाबाट यदि उनीहरू राजा ल्याउने हो भनेर हिँडे हो भने काम गऱ्यो भने म पनि राजावादी हुन सक्छु भन्न यदि म एउटा प्रश्न राख्छु उनीहरूलाई यदि उनीहरूले त्यो कुरा गर्न सक्यो भने म पनि राजावादी हुन सक्छु र म जस्ता धेरै हुन्छन् त्यो प्रश्न के भने अब राजा ल्याउँछु र यो तपाईँको चाहिँ सडकमा बोलेर होइन अहिले त हाउसमा उनीहरूको त बोली बिक्छ सोधौँ त दरबार हत्याकाण्ड कसले कसरी किन भयो त्यो प्रश्न उठाउनु त ल हाउसमा त्यो बेलाका प्रमुख प्रतिपक्षी दलका नेताहरू पनि त्यहाँ छन् जनताले त जान चाहेका छन् नि त रात दरबार हत्याकाण्डको हामी चाहिँ यो चाहिँ के अरे कि छानबिन हुनु पऱ्यो कि यो सत्य तथ्य घटना बाहिर ल्याओस् भन्न सकोस् त राप्रपाले ल सक्दैन त्यो भन्न ल ल्याएर देखाओस् न त हाउसमा ल उठाओस् न त्यो क्वेसन हाउसमा ल्याउनु त ल यो क्वेसन हाउसमा उठ्नु सक्दैन खोइ त उठाएको अहिलेसम्म किन उठ्दैन यो कुरो राजाको फेभरमा आएको राजा बचाउन अथवा राजा ल्याउन आयो भने होइन भने त यो त हामी मिलेर खाउँ भन्ने कुरो मात्रै भने अब कोही उप प्रधानमन्त्री भए कोही के मन्त्री भए अब यसै गरी चल्छ मलाई हो अब यो रवि लामिछानेको पार्टीले अब यो समर्थन राष्ट्रपतिको तपाईँको चुनावसम्म दिएलान् त्यसपछि छोड्लान् फेरि अनि राप्रपाले नि एउटा के बखेडा झिक्ला जहाँ लाग्छ मलाई यो भविष्य त देखाएको छैन प्रचण्ड सरकार हिजो कमल थापालाई गाली गर्ने मान्छे आज त्यही हैसियतमा पुगे कुनै नयाँ कुरो भएन त्यही कुर्सीको लागि थियो भने त कमल थापालाई गाली गर्नु नि पर्दैन थियो नि कमल थापाले त आत्मआलोचना गरेको थियो नि त म सरकारमा जानु गलत भयो अबदेखि जाने छैन भनेको थियो नि त उहाँहरू त्यही कुरो इस्यु लिएर महाधिवेशन गरेर जित्नुभयो अहिले त्यही कुरो फेरि फलो गरेर कसरी किन कसरी जानुभयो सरकार केही फरक रहेन रहेन मैले भने नि त हाउसमा टेबल ठोकेर भन्नु नि त राजाको हत्या कहाँबाट भयो कसरी भयो किन भयो जनतालाई यसको चाहिँ यति एउटा प्रश्न पनि हाउसमा सोध्नु सक्दैन खोइ त अहिलेसम्म त मैले देखाएको छुइनँ यति दिन त भयो त एकजना होइन दुईजना होइन 15 सभासद छन् कानुन मन्त्री छन् के अरे तपाईँको चाहिँ उप प्रधानमन्त्री छन् छैनन्
राम्रो राम्रो मन्त्रालयमा मन्त्रीहरू छन् त, सोध्नुहोस् न। अनि हो अब यिनीहरूले चाहिँ राजाको पक्षमा काम गर्नेछ, राजाको बारेमा बोल्छ भन्थ्यो होला नि त जनताले पनि। भनेपछि सबै जनता झुक्याउने मेसो मात्रै हो? उयो उयो केही पनि होइन। तपाईँको जसरी हुन्छ एउटा एउटा चाहिँ तपाईँको इस्यु लिने, यो भन्दाखेरि जनमासमा हाम्रो प्रभाव पर्छ भने त्यसैलाई लिने जाने, राजनीति गोटी बनाउने, आफ्नो चाहिँ निष्ठा पुरा गर्ने, त्यही नै हो। थ्याङ्क यू भेरी मच भूपेन्द्र सर। नमस्कार।